नमस्ते सम्पूर्ण मित्रहरूमा जीके आइक्यूको अर्को भिडियोमा तपाईँलाई स्वागत छ र आज चाहिँ हामीले पिएससी भन्दा पनि तपाईँको आइपिएल रिलेटेड एउटा यो भिडियो तयार गरेका छौँ र यो भिडियो स्पेसल यो अर्थमा छ कि तपाईँ यदि आइपिएलको फ्यान हो क्रिकेटको फ्यान हो भनेपछि अब आइपिएल अक्सन फर 2021 चाहिँ निकै नजिक आएको छ फेब्रुअरी 18मा चाहिँ यसपालिको अक्सन हुँदैछ र इट्स अ नट अ बिग अक्सन बिकज कि धेरै अब तपाईँको चाहिँ जो यसपालिको चाहिँ प्लेयरहरू छ अलरेडी चाहिँ रिटेन्ड छ र त्यस्तो धेरै चाहिँ रिलिज गरिएको छैन सो इट्स नट अ मेगा एक्सन अब एकदमै ठुलो अक्सन होइन यो सो यो बिचको हो र सो यो सालको अक्सनमा चाहिँ सबै टिमसँग प्रायः सबै टिमसँग चाहिँ एकदमै ठुलो पर्स एमाउन्ट चाहिँ रिमेनिङ छैन होइन र जस्तो किङ्स 11 पन्जाब र आरसिबी र आरआर बाहेक चाहिँ अरू टिमसँग त तपाईँको 30 करोडको पनि एमाउन्ट छैन भनेपछि केकेआर र एसआरएससँग त मात्र 10 करोडको पर्स एमाउन्ट छ यहाँबाट अनुमान गर्न सक्नुहुन्छ कि धेरै नै अब ठुलो प्लेयर माथि पनि धेरै बोली लाग्नेवाला छैन र धेरै नै बढी प्लेयरहरूको पनि यहाँ चाहिँ हुनेवाला छैन भनौँ न तपाईँको चाहिँ बिडिङ तर स्टिल होइन केही यस्तो बिग नेमहरू छ जो चाहिँ रिलिज भएका छन् र अक्सनमा चाहिँ उनीमाथि बोली लाग्ने छ र यो चाहिँ हेर्न रोचक छ र लिस्ट निकालेको छ तपाईँको आइपिएलको चाहिँ जो कमिटी छ जसलाई रेगुलेट गर्ने बिसिसिआई हो होइन त्यसले चाहिँ अब यो टोटल लिस्ट निकालेको छ त्यसमा चाहिँ करिब करिब 300को एराउन्ड चाहिँ प्लेयरहरू छ होइन एक्ज्याक्टली 300 त छैन त्योभन्दा केही कम छ र गुड न्युज इज द्याट कि सन्दीप लामिछाने चाहिँ यो फाइनल जो ड्राफ्ट रहेको छ प्लेयरहरूको त्यसमा पर्न सफल भएका छन् नेपालबाट 8वटा प्लेयरहरूको चाहिँ नामावली पठाएको थियो क्यानले र लास्टमा चाहिँ एप्रुभ भएर चाहिँ अब अक्सनमा चाहिँ जाने प्लेयरको रूपमा चाहिँ सन्दीप लामिछाने मात्रै परेका छन् र राम्रो कुरा यो छ कि यसपालि चाहिँ उनको बेस प्राइस चाहिँ बढेर पहिलेको 20भन्दा बढी भएको छ डबल भएको छ 40 लाख चाहिँ उनको चाहिँ बेस प्राइस रहेको छ त्यहाँबाट चाहिँ बोली लाग्न सुरु हुनेछ र बोली लाग्यो भनेपछि चाहिँ उनी चाहिँ के हुन्छन् कुनै टिममा चाहिँ आबद्ध भएर आइपिएल खेल्नेछन् 2021को संस्करणको सो यो केही बेसिक कुराहरूसँग चाहिँ अब हामीले आज चाहिँ यो भिडियोमा चाहिँ विशेष गरी चाहिँ कुन कुन प्लेयर चाहिँ को चाहिँ अब भनौँ न हामी चाहिँ अक्सनमा चाहिँ देख्नेछौँ स्पेसल प्लेयर हुनेछन् अक्सन हेर्नको लागि र जो माथि बोली लाग्ने छ अब दिल खोलेर बोली लाग्ने छ भन्ने अपेक्षा गरेका केही प्लेयरहरूको चाहिँ हामी चर्चा गर्नेछौँ र अब यो लिस्ट रहेको छ अब स्पेसली माथिबाट हेरौँ एरन फिन्चको चाहिँ बेस प्राइस 1 करोड रहेको छ क्याप्ट प्लेयर हुन् र 2020मा चाहिँ उनले आरसिबीबाट खेलेका थिए तर यो साल चाहिँ आरसिबीले चाहिँ उनलाई के गरेको छ रिलिज गरेको छ किनकि आरसिबीसँग चाहिँ त्यति ब्याट्सम्यानहरूको चाहिँ त्यति प्रब्लम छैन र स्पेसल कुरो तपाईँले हेर्न सक्नुहुन्छ आरएन फिन्चको लागि चाहिँ उनले चाहिँ सबै अलमोस्ट सबै जो भनौँ न आइपिएल टिमबाट चाहिँ खेलेका छन् केकेआरबाट चाहिँ खेलेका छैनन् र त्यो बाहेक चाहिँ अलमोस्ट सबै टिमबाट चाहिँ गुजरात लायन्सबाट पनि खेलेका छन् पुणे वारियरबाट पनि खेलेका छन् भनेपछि चाहिँ अलमोस्ट सबै प्लेयरहरू टिमबाट चाहिँ खेल्नुभएको छ र अब आरसिबीले रिलिज गरेको छ 1 करोड बेस प्राइस छ भोलि अभियसली लाग्ने छ भन्ने अपेक्षा गर्न सक्छौँ किनकि पन्जाबसँग चाहिँ ठुलो एमाउन्ट रहेको छ 53 करोड छ भोलि लगाउन सक्छ यदि ब्याटिङलाई चाहिँ एकदमै बढी मजबुत गर्न चाहने हो भने आरसिबीले चाहिँ अब रिलिज गरेको छ अब खैर अब त्यति धेरै हामी एक्सपेक्ट गर्न सक्दैनौँ कि आरसिबीले फेरि बोली लाउला र आरआरले पनि लाउन सक्छ उसँग 34 करोडको चाहिँ फर्स्ट एमाउन्ट रहेको छ सिएसकेले पनि लगाउन सक्छ 22 करोड छ सो एउटा स्मार्ट बिड हुनसक्छ किनकि सिएसकेले चाहिँ एउटा मात्रै प्लेयर चाहिँ ओभरसिज स्लटमा चाहिँ राख्न पाउनेछ एउटा मात्रै स्लट बाँकी छ सो त्यो केसमा चाहिँ अब मेबी आरएन फिन्च नै एउटा बेटर अप्सन पनि हुनसक्छ किनकि ब्याटिङमा चाहिँ हामीले लास्ट सिजनमा पनि देखेका थियौँ निकै नै प्रब्लम आएको थियो सिएसकेको सो हेर्न चाहिँ अब एउटा रोचक हुनेछ र एसआरएससँग 10 करोड मात्रै भए पनि 1 करोड चाहिँ ओभरसिज स्लट रहेको छ अब त्यसमा कि मेबी अब लिन्छ कि भन्ने एउटा अपेक्षा गर्न सक्छौँ अब ह्यास रहेका छन् अर्को प्लेयर हुन् होइन उनले चाहिँ एमआई र एसआरएसबाट खेलिसकेका छन् तर 2020मा खेलेका छैनन् सो 1.5 करोड चाहिँ बेस प्राइस छ अब धेरै नै बढी चाहिँ अपेक्षा गर्न सकिँदैन यो सानो अक्सनमा लेभिस जसले चाहिँ तपाईँको चाहिँ एमआईबाट एकचोटि आइपिएल खेलेका थिए 2020मा खेलेका थिएनन् 1 करोड छ बेस प्राइस ठुलो एमाउन्ट छ अब हामी त्यति धेरै एक्सपेक्ट गरिराखेका छैनौँ यो माथि लाग्ला भनेर अनि अब नायर पनि भनौँ न तपाईँको चाहिँ 50 लाखको चाहिँ बेस प्राइसको साथमा छन् अब पन्जाबबाट खेलेका थिए र तपाईँको चाहिँ अब 50 लाखबाट चाहिँ उनमाथि बोली लाग्ने सम्भावना अलिक बढी देखिन्छ किनकि इन्डियन प्लेयरमाथि चाहिँ प्रायः अब बढी बोली लाग्छ र अब स्लटको कुरा गर्ने हो भने नि निकै बढी स्लटहरू छ स्पेसली आरसिबी
केकेआर र पन्जाबको लागि चाहिँ पन्जाबको चाहिँ टिममा चाहिँ धेरै बढी स्लटहरू बाँकी छ। अब स्मिथ बिग नेम होइन जो रिलिज भएका छन् टिमबाट यो 2021को अक्सनको लागि 2 करोड बेस प्राइस रहेको छ। आरआरले रिलिज गरेको थियो। अब रिजन के छ एक्ज्याक्टली भन्न सकिँदैन, तर बट आई थिङ्क कि जुन गाबा टेस्ट र त्यो अगाडिका टेस्ट सिरिज भएको थियो इन्डिया अस्ट्रेलियामा के त्यस्तो जेस्चरहरू देखेँ। अब प्लेयरहरूमाथि अलि भनौँ न नस्लभेदी कुराहरू आए, रेसिजमका कुराहरू आए, अलिक दुर्व्यवहार। त्यो पछि चाहिँ इमिडिएटली भनौँ न धेरै अस्ट्रेलियन प्लेयरहरू रिलिज भएका छन्। सो त्यति बेलाको चाहिँ हामी इमिडिएट एउटा रिएक्सनको रूपमा पनि लिन सक्छौँ यसलाई। मेबी भनौँ न आफ्नो इन्डियन अडियन्सहरूलाई चाहिँ आफ्नो टिमबाट चाहिँ त्यो जो जोडिएको छ कनेक्टिभिटी त्यो कम नहोस्, फ्यान फलोइङ नघटोस् भन्ने एउटा सेन्टिमेन्ट हुनसक्छ, एउटा यस्तो किसिमको स्ट्राटेजी पनि हुनसक्छ टिमको फ्रेन्चाइजहरूको। सो त्यो रूपमा लिन्छु मैले चाहिँ। र 2 करोडको बेस प्राइजमा छन्। अभियसली अब त्यही कारणले बोली नै नलाग्ने भन्ने त हुँदैन होला। अब इट्स अ प्रोफेसनल लिग होइन, र त्यही कारणले चाहिँ अस्ट्रेलियन प्लेयरमाथि बोली लाग्दैन भन्ने चाहिँ इट मे बी अ फनी थिङ होइन। त्यही भएर आशा छ अब उहाँमाथि चाहिँ आरआरले नै लगाउँछ कि लगाउँदैन, वी आर नट डिसाइडेड, तर बोली लाग्ने छ, राम्रो बोली लाग्न सक्छ, फर्ममा पनि छन्। योभन्दा पहिले अब तपाईँको चाहिँ पुणेबाट होइन र तपाईँको चाहिँ आरपिएस पिडब्लुआई र आरआरबाट खेलेका छन्। अब जेसन रोय पनि तपाईँको चाहिँ छन् होइन, डिसीले रिलिज गरेको छ। 2 करोड बेस प्राइस छ, बढी सम्भावना भएका प्लेयर, राम्रो खेल्छन्। हनुमा बिहारी छन् होइन, 1 करोडको बेस प्राइस छ। सो लास्ट इयरको चाहिँ सिजन खेलेनन्, त्योभन्दा पहिले डिसी र एसआरएसमा थिए। अब तपाईँले हेर्न सक्नुहुन्छ अब बिग नेम अलसन यहाँ 2 करोड बेस प्राइस छ। पछिल्लो सिजन खेलेका थिएनन्, केकेआरबाट पनि खेलेका छन्, हैदराबाद पनि खेलेका छन्। ठुलो छ तपाईँको चाहिँ यो बेस प्राइस। अब यसमा हामी त्यति धेरै चाहिँ स्योर हुन सक्दैनौँ होइन। अब चाहिँ यता हेर्नुहोस् तपाईँको चाहिँ अली, इट्स अ मोइन अली, लेट्स सी, यस मोइन अली। अब तपाईँको चाहिँ मोइन अली नै हुन् होइन। मोइन अलीलाई चाहिँ आरसिबीले रिलिज गरेको छ, 2 करोड रहेको छ होइन। र अब धेरै म्याचहरू जिताउनु भएको छ उहाँले चाहिँ आरसिबीलाई। अब यो साल पनि अपेक्षा गरेका प्लेयर हुन्। अब सकिब अल हसन फेरि आएका छन्, उनको वापसी भएको छ। योभन्दा पहिलो सिजन चाहिँ अब त्यही अलि बङ्गलादेश क्रिकेट बोर्डले ब्यान गरेको कारणले खेल्न पाएका थिएनन् अघिल्लो आइपिएल, र केकेआरबाट पनि राम्रो खेलेका थिए। सो लेट्स सी कि अब सकिबमाथि चाहिँ अब राम्रो बोली लाग्ने छ, स्पेसल्ली अब चाहिँ ब्याटिङको चाहिँ जहाँ कमी छ अथवा अलराउन्डरको कमी छ त्यहाँ चाहिँ बोली लाग्न सक्छ। अब शिवम दुबेलाई आरसिबीले रिलिज गरेको छ, 50 लाख छ। अब अभियसली बोली लाग्ने छ, कुनै डाउट छैन। केदार जादवमाथि चाहिँ म अलि तपाईँको डाउटफुल नै छु होइन, त्यति राम्रो प्रदर्शन थिएन टिममा पनि, र तपाईँको चाहिँ इन्डियन टिममा र सिएसकेमा पनि त्यति सम्झना लायकको थिएन पछिल्लो प्रदर्शन पनि। सो अलि धोनीले ब्याक गरेको चाहिँ एउटा उहाँमाथि पनि एउटा भनौँ न एक खालको चाहिँ धोनीमाथि पनि लाग्छ, उहाँलाई एकदमै बढी ब्याक गर्छन् भन्ने किसिमको। अब सो 2 करोड छ, अब हुपिङ एमाउन्ट हो होइन, भन्न सकिँदैन। अब हामी अगाडि जाऊँ, म्याक्सवेलमा हेरौँ स्पेसली 2 करोड रहेको छ, पन्जाबले रिलिज गरेको छ। अब जुनसुकै टिममा गए पनि म्याक्सवेल भनेको चाहिँ एउटा चाहिँ गेमलाई चाहिँ टर्न गर्न सक्ने एउटा पोटेन्सियल भएको प्लेयर हो होइन। सो बोली लाग्छ भन्ने हाम्रो अपेक्षा रहेको छ, स्पेसली यो फर्मेटमा। अब मोरिस रहेका छन्, आरसिबीबाट चाहिँ रिलिज भएका छन्, 75 लाख छ, बोली लाग्ने सम्भावना धेरै छ। बिलिङ्समाथि पनि बोली लाग्न सक्छ, तर स्योर छैन, 2 करोड छ बेस प्राइस। अनि क्यारी 1.5 करोड रहेको छ होइन। अब लाग्न सक्छ बोली, स्टिल एकदमै इन्स्योर हुन सक्दैन, तर लाग्छ होला जस्तो लाग्छ। परेराको चाहिँ 50 लाख रहेको छ, अब भन्न सकिँदैन, हामी अगाडि जान्छौँ। अब यहाँ हेर्नुहोस्, एमआईले चाहिँ कल्टर नीललाई चाहिँ तपाईँको चाहिँ रिलिज गरेको छ, राम्रै खेलेका थिए, 1.5 करोड रहेको छ, बोली लाग्न सक्ने सम्भावना बढी छ उनीमाथि पनि। अब त्यो पछि रिचार्डसनको पनि 1.5 करोड रहेको छ, आई एम डाउटफुल। अब वुड रहेका छन्, सिएसकेकोबाट पहिले खेलेको छ, 2 करोड रहेको छ, एकदमै धेरै भन्न सकिँदैन यहाँ चाहिँ। त्यो पछि हामी अगाडि जाऊँ, प्लेयरहरूको चाहिँ हेर्दै जाँदाखेरि चाहिँ यहाँ चावला
पीयूष चावला सिएसकेबाट थिए र रिलिज गरिएका छन् 50 लाख। बोली लाग्न सक्छ होइन। अब जुन टिममा चाहिँ अलि स्पिनरहरूको कमी छ त्यहाँ चाहिँ मेबी फुलफिल गर्न सक्छ उहाँको उपस्थितिले त्यो कमीलाई। सो अब हामी यहाँ चाहिँ अगाडि जाऊँ। रसिद, इट्स नट रसिद खान आई थिङ्क, आदिल रसिद। या आदिल रसिदको पनि एकदमै धेरै छ, हेर्नुहोस् तपाईँहरूले, 1.5 करोड रहेको छ। सो अब यो जुन देख्दैछौँ सिंह, आई थिङ्क इट्स हरभजन सिंह या हरभजन सिंह। यहाँ चाहिँ सरले मात्रै दिएको छ। सो हरभजन सिंहको 2 करोड रहेको छ र अभियसली गुड डिल हुनसक्छ। हरभजन सिंहसँग एकदमै ठुलो एउटा लङ एक्सपिरियन्स छ होइन। इस्ट सोडी छन् होइन, 50 लाख छ। अब एकदमै स्योर भन्न सकिन्छ तर लाउन सक्छन्, राम्रो खेल्छन् न्युजिल्यान्डको तर्फबाट। अब यता हेर्दै जाँदाखेरि चाहिँ अब एकदमै ठुल्ठुलो एमाउन्टहरू छैन, 20-20 लाखको बेस प्राइस भएका प्लेयरहरू छन्। अब हामी जान्छौँ अरू प्लेयरहरूको हेरौँ, अरू प्लेयरहरूको लिस्ट हेरौँ। यहाँ सन्दीप लामिछाने हामी हेर्न सक्छौँ। अब एज अ एसोसिएट प्लेयरको रूपमा चाहिँ यो लिस्टमा हामीले पहिलो प्लेयरको रूपमा पायौँ। 40 लाख बेस प्राइस रहेको छ। डिसीबाट खेलिराखेका थिए 18, 19, 20को सिजन, ब्याक टु ब्याक 3टा सिजन खेल्नुभएको छ। अब यो सिजनमा के हुन्छ लेट्स सी। अब स्पेसली सम्पूर्ण नेपालीहरूको लागि पनि एउटा निकै कौतूहलताको विषय हुनसक्छ कि उनीमाथि बोली लाग्छ कि लाग्दैन। आशा गरौँ राम्रो बोली लाग्ने छ र उनीमाथि चाहिँ कम्तीमा पनि बोली लागोस् सुरुमा, र दोस्रो कुरा भनेको धेरै राम्रो एमाउन्टसम्म लागोस् भन्ने अपेक्षा हो। र अब सन्दीप लामिछानेमाथि चाहिँ कुन टिमले लाउन सक्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब मलाई लाग्दैन कि तपाईँको चाहिँ हैदराबादले लाउन सक्छ भन्ने कुरा चाहिँ लाग्दैन, अथवा डिसीले नि लाउँदैन होला, उनीसँग अलरेडी एउटा राम्रो स्क्वाड छ होइन बेसी प्लेयरहरूको। सो अब बढी सम्भावना जस्तो पर्स एमाउन्ट हेर्ने हो भने आरसिबीसँग नि ठुलो पर्स छ होइन, पन्जाबसँग नि छ, उनीहरूसँग ओभरसिज स्लट पनि धेरै बाँकी छ, 5-4 छ होइन। सो उनीहरूको सम्भावना बढी देख्छु। र त्यो बाहेक चाहिँ अब तपाईँको चाहिँ केकेआरसँग 2टा प्लेयरको छ, त्यस्तो एकदमै धेरै सम्भावना देखिँदैन। विदेशी प्लेयरहरूको नि राम्रो छ उनीसँग स्क्वाड होइन। सो मलाई चाहिँ बढी सम्भावना पन्जाब आरसिबीको लाग्छ होइन। अब आरआरको नि हुनसक्छ, तर अरू अब मुम्बईसँग नि 4वटा प्लेयरको स्लट छ। अब यदि राम्रो कमै एमाउन्टमा चाहिँ मिल्छ भने चाहिँ उसले बोली चाहिँ लाउन सक्छ होइन। यिनी प्रदर्शन त्यति नराम्रो छैन आइपिएलमा, उनको इकोनोमी पनि ठिकै रहेको थियो। र अब अरू लिगहरूमा हेर्ने हो, बिग बासहरूमा, अब क्यारिबियन लिगहरूमा उनको राम्रो छ होइन। सो त्यो कुरा हेरेर चाहिँ लाउने हो भने बोली लाग्न सक्छ। अनसोल्ड चाहिँ जाँदैनन् भन्ने हाम्रो अपेक्षा रहेको छ। लेट्स सी, त्यसको लागि 18 फेब्रुअरीसम्म वेट गर्नुपर्ने हुन्छ। अब अरू हेरौँ, एन्डरसन अब हेर्नुहोस् 75 लाख मात्रै छ। र यो तपाईँको चाहिँ अब धेरै नै अनुभवी प्लेयर होइन, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एकदमै धेरै नै अनुभवी तपाईँको चाहिँ प्लेयर न्युजिल्यान्डको होइन। उनको चाहिँ अब 75 लाख मात्रै रहेको छ, मेबी जान सक्छन् होइन, धेरै अनुभव छ। अब ब्राभो तपाईँको चाहिँ 75 छ होइन उनको नि बेस प्राइस। अब चाहिँ अरू यो चाहिँ तपाईँको चाहिँ डिजे ब्राभो होइनन्, डोन्ट बी कन्फ्युज, इज ड्यारेन ब्राभो, इट्स नट डुवान ब्राभो। 75 लाख छ। अब हामी हेरौँ मार्च हेरौँ, 1.5 करोड रहेको छ, पन्जाबबाट खेल्थे, उनी माथि जान सक्छ। अब यहाँ यो चाहिँ कोरन, आई थिङ्क इट्स टम कोरन, या टम कोरनलाई रिलिज गरेको थियो आरआरले। सो अब राम्रो प्रदर्शन गर्छन्, 1.5 करोड छ, बोली लाग्न सक्छ आई थिङ्क। अब यहाँ हेर्न सक्नुहुन्छ लागुचेन माथि नि लाग्न सक्छ, राम्रो प्रदर्शन गर्छन्। र एउटा ब्याटिङको कमी चाहिँ कुनै टिमको कमी गर्न मतलब फुलफिल गर्न सक्ने एउटा पोटेन्सियल छ। 1 करोड मात्रै छ र यो भनेको उनको लागि राम्रो एमाउन्ट हुनसक्छ। वेन्ड्रुपलाई पनि एमआईले तपाईँको चाहिँ होइन, यो अघिल्लो सिजन गरेको खेलेको थिएन, स्टिल 1 करोड इज गुड एमाउन्ट। अब यहाँ चाहिँ सबैको त्यस्तै छ, त्यति धेरै हामीले यो बिचमा चाहिँ कुरा गर्दैनौँ। र अर्को एसोसिएट प्लेयर हेर्न सक्नुहुन्छ, खान, युएसको चाहिँ आई थिङ्क इज अली खान।
यस अली खान। र एक्ज्याक्टली सेम अमाउन्ट छ तपाईँको चाहिँ सन्दीप लामिछाने र उनको पनि सेम एमाउन्ट राखेको छ, 40 लाख छ। अब यो हेर्न लायकको कुरा हुनेछ कि जान्छन् कि जाँदैनन्, उनको प्रदर्शन चाहिँ राम्रो छ पछिल्लो टाइममा। तर लास्ट इयर चाहिँ आइपिएलमा चाहिँ केकेआरको तर्फबाट चाहिँ एउटा पनि गेम खेल्न पाएका थिएनन्। लेट्स सी यसपालि चाहिँ के हुन्छ, उनीमाथि बोली लाग्छ कि लाग्दैन। अब अरू प्लेयरहरूको हेरौँ। यता चाहिँ डिग्रानोम पनि अब तपाईँको अक्सनमा देखिनेछन्, 50 लाख छ, एकदमै बढी सम्भावना छ। तपाईँको चाहिँ परेरा 50 लाख छ, जान सक्ने सम्भावना छ। विली 1.5 करोड, अलिक सम्भावना कम देखिन्छ। प्लङ्केट धेरै बढी सम्भावना छ, 2 करोड छ, तर एउटा राम्रो डिल हुनसक्छ, अनुभव पनि छ उनसँग। टिम साउथी 75 लाख छ, सम्भावना देख्छु म। अब बिश्नोईको बेस प्राइस 20 लाख मात्रै छ। आरसिबीले तपाईँको चाहिँ पहिले आरसिबीबाट चाहिँ खेलेको अनुभव छ होइन, अनक्याप्ड प्लेयर हुन्, स्टिल जान सक्ने बढी सम्भावना देखिन्छ बिश्नोईको। त्यो पछि हामी अगाडि हेर्छौँ। लेट्स सी। अब हामीले यहाँ हेर्न सक्नुहुन्छ 1.5 करोड चाहिँ ग्रेगरी। आई डोन्ट थिङ्क धेरै बोली लाग्न सक्छ उनीमाथि। अब अरू त तपाईँको बेस प्राइस त्यति धेरै ठुलो एमाउन्टहरू छैन। ब्रेथ वाइट छ, अब कार्लोस ब्रेथ वाइट 50 करोड, केकेआरबाट खेलेका थिए र पछिल्लो सिजन सायद खेलेका थिएनन्। बोली लाग्न सक्छ, लामो लामो छक्का हिर्काउँछन्, स्पेसली T20 वर्ल्ड कपमा चाहिँ 3 छक्का हानेका थिए इडन गार्डनमा। त्यो इडन गार्डनकै प्रभावले केकेआरले लिएको थियो 2019तिर। त्यो पछि हामी अरू हेर्न सक्छौँ। यहाँ मर्ने मर्कल आई थिङ्क, सरी हामी चाहिँ डेढ करोड रहेको छ। यस मर्ने मर्कल। अब अनुभव धेरै नै छ होइन, धेरै टिमबाट खेलिसकेका छन् केकेआर, डिडी, आरआर। अब भोलि लाग्न सक्छ, एकदमै स्योर चाहिँ भन्न सकिँदैन। अब चाहिँ हेरौँ अरू लिस्टहरू। अब यहाँ त्यति धेरै ठुल्ठुलो नम्बर्सहरू छैन, नट अ बिग नम्बर्स। सो यो रहेको छ। र यसमा चाहिँ स्पेसल कुरो यो छ कि एसोसिएट प्लेयरहरू 3टा छ होइन। एउटा युएईको प्लेयर छन्, एउटा चाहिँ तपाईँको चाहिँ अली खान फ्रम बियस र सन्दीप लामिछाने, 3टा नेपालको, युएईको र बियसको 3टा प्लेयरहरू चाहिँ छ जम्मा यो टोटल लिस्टमा होइन। ठुलो लिस्ट छ, 200 एन्ड तपाईँको चाहिँ 92 प्लेयरहरू छ टोटल होइन। सो यसमा चाहिँ 3टा प्लेयर मात्रै छ एसोसिएट प्लेयरहरू, बाँकी चाहिँ तपाईँको फुल मेम्बरहरू, टेस्ट प्लेइङ नेसनहरूकै छ सबै। सो अनक्याप्ड प्लेयरहरू धेरै देख्न सक्छौँ हामी। बेस प्राइस बढी चाहिँ 20 लाख र 40 लाख भएको प्लेयरहरू धेरै छ अक्सनमा। सो लेट्स सी, केही प्लेयरहरू छ 2 करोड र 1.5 करोडको होइन, बाँकी चाहिँ तपाईँको 20 लाख 40 लाखको छ। र सन्दीप लामिछानेको चाहिँ बेस प्राइस यसपालि 40 लाख रहेको छ। यही फेब्रुअरी 18मा चाहिँ अक्सन हुँदैछ। अब पर्स एमाउन्टको कुरा फेरि एकचोटि गरौँ। किङ्स 11 पन्जाबसँग तपाईँको 53 करोडको पर्स रहेको छ। उसँग स्लट 9वटा डोमेस्टिक र 5वटा ओभरसिज प्लेयरको स्लट बाँकी छ, सो धेरै बाँकी छ। त्यो आरसिबीसँग 35 करोडको छ, एउटा राम्रो पर्स एमाउन्ट हो त्यो पनि। 13 तपाईँको चाहिँ स्लटहरू छ डोमेस्टिक, 4वटा चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ ओभरसिज स्लटहरू छ। सरी, तपाईँको चाहिँ जो किङ्स 11को चाहिँ मैले 9वटा भने त्यो टोटल स्लटहरू, जसमा चाहिँ 5वटा ओभरसिज हो होइन। आरसिबीको चाहिँ टोटल 13 स्लटमा चाहिँ 4वटा चाहिँ तपाईँको ओभरसिज स्लट हो।
जस्तै आरआरसँग 34 करोड छ, त्योसँग 8वटा स्लट बाँकी छ जसमा 3टा ओभरसिज स्लट हो। सिएसकेसँग 22 करोडको छ, एमआईसँग 15 करोड, डिसीसँग 12 करोड करिब करिब, केकेआरसँग 10 करोड र एसआरएससँग पनि 10 करोडको छ। यिनीहरूसँग चाहिँ कम छ स्लटहरू। सो लेट्स सी अब के हुन्छ, यो चाहिँ एक्साइटिङ हुनेछ र स्पेसली धेरै नै ठुल्ठुलो अस्ट्रेलियन प्लेयरहरू, केही इङ्ग्लिस प्लेयरहरू पनि छ। यसले इन्ट्रेस्टिङ बनाएको छ यसलाई। हरभजन सिंह पनि देख्न सक्छ हामीले यो अक्सनमा, एउटा भनौँ न प्लेयर्स टु वाच। सन्दीप लामिछाने र केही दुईवटा अरू एसोसिएट प्लेयरहरू चाहिँ हेर्न लायकको प्लेयर छन्। सो यो भिडियो हेरेर साथ दिनुभयो। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै स्पोर्ट्स रिलेटेड इन्फर्मेसनको लागि प्लिज सब्सक्राइब आवर च्यानल जिके आइक्यू। थ्याङ्क्स, हेभ अ गुड डे।